यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक एवं डाक्टर प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। सर नमस्ते, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। रामबहादुर बमजन जो बाल तपस्वी हुनुहुन्थ्यो, पक्राउ पर्नुभयो। अहिले सर्लाही जिल्ला अदालतले उहाँलाई चाहिँ पूर्वपक्षलाई जेल चलान पनि गरिसकेको अवस्था छ। यो विषय यहाँले पनि आफ्नो धारणा राखिरहनु भएको छ यहाँले पनि। र अर्को कुरा म सँगसँगै स्मरण गराउँ दर्शकहरूलाई, यहाँ चाहिँ रामबहादुर बमजनको तपस्या गर्ने ठाउँमा पुग्ने पहिलो डाक्टर पनि हुनुहुन्छ। आजको दिनसम्म आउँदाखेरि यो समग्र घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? सर्वप्रथम जनकजीले मलाई ठिक भन्नुभयो। म एउटा मेडिकल कलेजको चिफ हो र हजारौँ के अब लाखौँ भन्दा पनि हुन्छ डक्टरहरू, नर्सेसहरू, आयुर्वेदिकहरू, प्राकृतिकहरू उत्पादन गरेको मान्छे हो र वर्ल्डको टप युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर पनि हो। अब यहाँ कुरा के भयो भने, के सुनियो भने 3-4 महिनादेखि कोही एउटा बालक रुखको टोडकोमा ध्यानमा बस्या छ। ऊ हल्लिँदैन पनि, चल्दैन पनि, केही पनि गर्दैन, केही पनि खाएको छैन भन्छन्। भनेपछि मलाई सर्वसाधारणले सोध्न थाले, डाक्टर साहब 11-12 दिनसम्म नखाँदा त मरिन्छ भन्छन्, 5 दिन पानी नखाँदा मरिन्छ भन्छन्। मलाई एन्सर चाहियो भन्न थाले। यो त चिकित्सा विज्ञान अथवा मेडिकल साइन्सको लागि चुनौती हो नि। त्यो चुनौती भएको हुनाले नै म आफू मात्रै गइनँ, डक्टर, नर्स, प्यारामेडिकल, हेल्थ प्रोफेसनल्स, ल्याबको मान्छेहरू होल टिम लिएर गएँ। मेडिकल टिमको नेतृत्व गरेर गएँ। जानै पर्ने भयो किनभने मैले बोल्नु पर्ने अवस्था थियो। किनभने मान्छे सामान्यतया 5 दिनसम्म पानी खाएर नि मर्छ हैन? 5 दिनसम्म पानी खाएन भने चाहिँ मर्छ। 11 दिनसम्म सुतेन नि मर्छ भन्ने। मर्छ फ्याटै मर्छ। तर उहाँ त 4-4 महिना 6-6 महिना भन्ने कुरा आयो। हो। त्यसपछि जनकजी म त्यसपछि त्यो बाराको जङ्गलमा रतनपुर भन्ने जङ्गलमा पुगेँ। लगातार 24 घण्टासम्म पालो पालो मिलाएर हेरेका हेरै छौँ। तपाईले एक टहलले हेर्नु? एक टहल मैले बेला बेला झम्के भने पनि, निदाएँ भने पनि अर्को गर्दै हाम्रो त ग्रुप थियो नि। 24 घण्टामा त्यो मान्छे हल्लिएन। अचल बसे। तपाईको छक्क पर्नु हो डाक्टर साहब? छक्क परे नि। एक छक्का मात्रै होइन, 3 छक्क परेको म। जिउ हल्लिँदैन, एउटा यतापट्टि लुगा पनि छैन, एउटा यस्तो वस्त्र मात्रै लगाएको छ, बसेको बसै छ, ध्यान मग्न निष्ठामा छ, निरन्तर तपस्यामा नचलिकन। म त 24 घण्टालाई गएँ, तर त्यहाँ अरू पनि मान्छे थिए। उनीहरूलाई मैले तपाईँ कति दिन भयो भनेको, म 15 दिन भयो आजसम्म यो मान्छेको जिउ हल्लिएन भन्दै। अर्को ग्रुपलाई सोधेँ कति भयो, 2 महिना भयो यो मान्छेको जिउ नै हल्लिएको छैन, ठाउँको ठाउँ छ भनेपछि मेरो मेडिकल साइन्स फेल भयो। ऊ मात्रै पास भए। सिधा कुरा भन्छु। त्यसपछि त मेरो कहिल्यै पछि भेट भएन। म 5 मिनट ध्यान गर्ने मान्छेलाई पनि सद्बुद्धि आउँछ भने त्यसरी महिनौसम्म ध्यान गर्ने तपस्वीलाई केही पनि हुँदैन। ऊ त अलरेडी इनलाइटेन। भगवान बुद्ध पछिको कोही थियो भने एउटा मान्छे जन्मिएको थियो नेपालमा, गौरव गर्नुपर्ने कुरा कहाँ थियो। अहिले कहाँको बलात्कारी र सलात्कारी, ज्यानमारा र स्यानमारा कसलाई मारो, एउटा मान्छे ल्याऊ, एउटा कसलाई मारो, एउटा मान्छेको फोटो देखाऊ, छैन। र हाम्रो सनातनलाई सक्न खोजेको हो यो कुरा। सबै फसाउने षड्यन्त्र खेल हो डाक्टर साहब। पुरै षड्यन्त्र मात्रै छ। हाम्रो धर्म परम्परा र सक्नेहरूको खेल छ त्यहाँ। त्यतिखेर म भनिदेऊ
ल त्यहाँ CNN BBC लगायतका मिडियाले 24 घण्टा निगरानी गरेका थिए हो किन त्यो बेला बोलेनन् चुप लागे तिनीहरू त्यति बेला किन चुप लागे उनीहरूले भने दिस इज एक्स्ट्रा अर्डिनरी वाउ हाउ दिस इज पोसिबल उनीहरूको पनि दिमाग चक्राएर फर्केका थिए उनीहरूसँग मैले पर्सनली कुरा गरेँ तिमीलाई कस्तो लाग्यो भन्दा मिराकल भने अद्भुत भने अद्भुत भने तपाईलाई चाहिँ कस्तो लाग्यो त अद्भुत लाग्यो नि मलाई लाग्छ नि मेरो मेडिकल साइन्सले फेल खायो भनिदिइसकेँ मैले मान्छे गौतम बुद्धकै अर्को रूप हो कि जस्तो लाग्यो तपाईँलाई हजुर मलाई चाहिँ त्यही नै लाग्यो भगवान् बुद्धले पनि त्यत्रो साधना गर्नुभयो ध्यान गर्नुभयो र हुँदा हुँदा आफ्नो शरीर अस्थि पन्जर जस्तै बनाउनु भयो हुँदा हुँदा दानको पराकाष्ठ आफ्नो मासु काट्दै बाघलाई खुवाएका रेकर्डहरू पनि छन् उहाँको अर्को जुनीमा मलाई कतै भगवान् बुद्ध जन्मिनु भयो कि भन्ने गौरव छ तर अहिले त हेर्नुहोस् त प्रहरी समाते नि होइन समातेर यो अलिक दिनको कुरा हो जनकजी एउटा कुरा भनिदिउँ सिरियसली ब्रोडकास्ट गर्न सक्नुहुन्छ सक्छु नि किन नसक्छु सक्नुहुन्छ र हिम्मत छ भने 35 लाख उहाँका फलोअर्स छन् ती 35 लाख मान्छे मर्न तयार छन् रामबहादुर बमजनको लागि हो किन मर्न तयार छन् त्यति धेरै किनभने उनीहरूले आफ्नो गुरु देखे र उहाँलाई चिने ती मान्छे उठे भने तपाईँ चाहिँ कहाँ जानुहुन्छ मलाई भन्नु अब सरकारलाई भन्या सरकार जो कुर्सीमा बसेका छौ तर अहिले त कुरा त आयो नि त गाडीहरू किन्न लागेको त्यो गाडी भवन 3 करोडको भन्नाले 3 करोड मेरो यही छ भन्दा बढी विदेशी मुद्रा भेटियो 14वटा मोबाइल भेटियो हेर्नुस् त यो भनेको चाहिँ यस्तो मिथ्या कुरा हो ग्याजेटहरू होइन मेरो मुलुकको प्रधानमन्त्री हुनेहरू 17,000 पनि मारेका छन् ज्यान पनि मारेका छन् बन्चराले हानेका छन् उनीहरूको 3,000 करोड छन् लगानी छ यिनका त 35 लाख मान्छे त फलोअर छन् ल दिनमा 1 लाख रुपियाँ दिए दिनमा 1 रुपियाँ दिए अरे 35 लाख भयो 35 लाख भयो त्यो बेलामा नै ध्यानमा बसेका मान्छेलाई 35 लाख होस् कि 35 अरब होस् अर्थ हुँदैन 3 करोड सामान्य डाक्टर साहब त्यसलाई त्यो 3 करोड त तिलाञ्जली नथिङ केही न के 3 करोड के हो 35 लाख फलोअर भएको ठाउँमा अर्को कुरा होइन एउटा कुरा जनकजी भनिदिनु क्लियर कोड भनिदिनु 140 राष्ट्रमा बमजनका फलोअर्स छन् अनुयायीहरू छन् र उनीहरूले आफ्नो आफ्नो मुलुकको करेन्सी जति हुन्छ त्यति दिएका छन् यो कुरामा खोजियो यो कुरामा गौरव गरियो राष्ट्रिय विभूति खडा गर अब सरकारलाई ओपन च्यालेन्ज गर्ने राष्ट्रिय विभूति नभूत बुद्ध पछिको अर्को बुद्ध जन्मे भनेर गौरव गर्न सक्दैनौ भने हेर्दै जाऊ उनको तपस्याको पछाडि के थियो भन्ने कुरा मलाई एउटा जनकजी एउटा मजा लागेको कुरा भन्छु ल मैले 62 साल 63 सालतिर जस्तो बमजन देखेको हो नि अहिलेसम्म त्यस्तै हुनुहुन्छ भन्नाले उनी नडराएको हताश नभएको निराश नभएको किन डाक्टर हो त्यसकारण त तपस्यामा शक्ति छ त्यसकारण पो यो सबै कुरा छ त त्यसकारण उनले त्यो गरेको देख्दाखेरि उनमा कुनै प्रतिक्रिया मैले हिजो एकदम सिरियसली भिडियो हेरेँ क्या हेरेँ उनलाई प्रश्न थाहा छ मलाई झुटो आरोप लगाएको भन्ने उनलाई थाहा छ नि किन थाहा नहुनु थाहा छ सामान्य आम नागरिक भन्दा उनी फरक नै हुन् डाक्टर साहब 2500-2600 वर्षपछि नेपालले भेटेको राष्ट्रिय विभूति हो रामबहादुर बमजन मात्रै भन्छन् अहिले लिटल बुद्ध त अरूले भन्दिया हुन् बेबी बुद्ध जेसुकै भनन् एउटा अद्भुत पर्सनालिटी कोही जन्मियो भने बुद्ध पछि जन्मिएका रामचन्द्र यसरी नमन गर्नु भएको छ मैले गर्नु आधार छ नि 62-63 सालमा देखेको अनुहार हिजो जेलमा पक्रिँदाखेरि झप्प लाँदा पनि अनुहार त्यही छ
तर सिआइबी र प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसो माससम्म लगाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यस्तो गरिदिएको भए हुन्थ्यो। नागरिक नेताहरूलाई चाहिँ फेरि हात लाउनु नि दिने, होइन, उहाँ अपराधीहरू नेपाली सिटिजनलाई नक्कली भुटानी भनेर पैसा खाँदैहरूलाई चाहिँ यसो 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 गर्ने। तर एउटा तपस्वी उसले गरेको चाहिँ के थियो त? केही पनि छैन, ध्यान मात्रै गरेछ। र के भन्या छ भने मेरो छेउमा पनि नआइदिनु, अलि परै परै बसिदिनु, म ध्यान साधना गर्छु भन्ने। तर यति भन्दा भन्दै नि डाक्टर साहब हावा नचली पात त हल्लदैन होला नि त, केही न केही प्रमाण भेटेरै होला नि त। हो, बलात्कार बन्दकको आरोप लगाइएको प्रमाण ल्याउ न त, प्रमाण देऊ। हैन हरेक प्रमाणको म एन्सर दिन्छु। सायद तपस्वी बोल्नुहुन्न होला, उहाँलाई बोल्न जरुरी पनि ठान्नुहुन्न होला, किनभने उहाँको भाव प्रतिक्रियाहरू निकै आएन। डाक्टर रामप्रसाद उप्रेती बोल्छ, मेरो लिटल बुद्ध रामबहादुर बमजनको लागि यो मान्छे बोल्छ र अकाट्य बोल्छ। यति कुरा ग्यारेन्टी लेखेर राख्नु, ती मान्छे न रेपिस्ट हुन् न अपराधी हुन्, यति न हो। सर तपाईँ एउटा मेडिकल स्पेशलिस्ट अथवा भनौँ न चिकित्सा विज्ञ भएर फेरि त तपाईँले फेरि भएर पनि आध्यात्मिक एउटा गुरुलाई चाहिँ कसरी गुरु मान्न सक्नु भएको छ? हो, त्यसकारण त डाक्टर रामप्रसाद उप्रेती हो नि त, त्यसकारण त संसारले माया गरे हो नि त। किनभने मेडिकल साइन्स मात्रै कुरा होइन रहेछ, आध्यात्मिक संसार नबुझेका हामी अनाडी रहेछौँ। जब अलिकति अध्यात्म बुझिन्छ, जब ढुङ्गोमा भगवान देखिन्छ नि, कुरै अर्को हुँदो रहेछ। त्यस्तो हुँदो रहेछ। मान्छे मेडिकल्ली र आध्यात्मिक हिसाबले संसार सँगसँगै अगाडि बढेको हुन्छ, एक्लै अर्कालाई नकार्ने स्थिति हुँदैन। बरु तपाईँले भौतिक कुरा नबुझे पनि त्यति धेरै फरक पर्दैन। अध्यात्म चाहिँ बुझ्नु भएन भने तपाईँको जीवन के जीवन र कति दुःख पाउनुभयो होला है तपाईँले। तपाईँलाई कमाउन मन लाग्दो होला, थुपार्न मन लाग्दो होला। यो मुलुकको सबैभन्दा गरिब को छ भन्नु न? विनोद चौधरी। किन विनोद चौधरी? उ त नेपालको एक मात्र पात्र हो जो चाहिँ अब भनौँ न पौष पत्रिकाको अरबपतिहरूको सूचीमा पर्ने। ऊ लगायतका कठैभरि बेला बेला माया पनि लाग्छ क्या। यिनलाई यताको चिन्ता भयो कि त्यताको चिन्ता भयो कि, यसले खाइदिन्छ कि उसले खाइदिन्छ कि भन्दा भन्दै जोड्दा जोड्दै गन्दा गन्दगी जिन्दगी सक्यो। विनोद चौधरी कति दुखी छौ है तिमी? माया पनि लाग्छ कि कहिलेकाहीँ। गरिबलाई त्यति धेरै टेन्सन हुँदैन, उहाँलाई टेन्सन होइन। गरिब त के मस्त काम गर्छ, बेलुका मस्त खान्छ, सुत्छ, गुन्द्री भए पनि निन्द्रा लाग्छ। विनोद चौधरीलाई निन्द्रा लागेको रात छ, मलाई लाग्छ रातै छैन। बमजनको बिचमा केन्द्रित हौ डाक्टर साहब। भन्नु त्यत्रो वर्ष अगाडि, झन्डै 17-18 वर्ष अगाडि तपाईँ पहिलोचोटि डाक्टरको नेतृत्व गरेर 62-63 साल हुनुपर्छ, एक्ज्याक्ट मलाई इयर थाहा भएन। 18-20 वर्ष अगाडि, 18-20 वर्ष अगाडि चाहिँ हो। उनी त्यति बेला त धेरै यङ थिए होइन? एकदम, हि वाज टु यङ, अबाउट 14-15 वर्ष जस्तो लाग्छ मलाई। अनि सिङ्गो टिमले अचम्मित हुनुभयो तपाईँहरू है? हाम्रो होल टिमको कुरै त्यही भयो। यो 24 घन्टा मात्रै बस्यौँ हामी। 24 घन्टासम्म मान्छे हल्लिएन। के होला भन्दाखेरि हामी सबै छक्क परेर बाटोमा केही न केही त हो, केही न केही हो भनेर सबै हामी छक्क पर्यौँ। मैले भने नि, मैले त्यतिका धेरै एमबिबिएस डक्टरहरूलाई पढाएँ, अरू सबै संसारका सबै विद्यालय पढाएँ, देशमा मात्र होइन संसारभरि। एउटा 14-15 वर्षको बालकले तपाईँलाई अचम्मित बनायो। र त्यो मेरो जुन कुरा थियो त्यो कहिल्यै मेटिँदैन। र म अपराधीको रूपमा रामबहादुर बमजनलाई म हेर्नै सक्दिनँ। सबै पाउँछन् डाक्टर साहब रामबहादुर बमजनले? हजुर, सबै पाउँछन्? सबै त पाइहाल्छन् नि। 5 जना बन्द गरेको त्यो छोडिदिनु न त्यो। तर के हुन्छ भने हाम्रो सक्नको लागि 5 ठाउँ 7 ठाउँबाट कम्प्लेन हाल्न लगाए।
किनभने त्यो विशेष गरी हाम्रो तमाङ जातिहरू जनजातिहरू यिनीहरूलाई कन्भर्ट गर्न उनीहरूलाई सजिलो छ नि त अनि त्यो रोकिदिए उसले रोकेको हुनाले के पर्यो भने यसलाई फिनिस गरिदिउँ भन्ने कुरा हो तर सत्य सत्य नै हुन्छ तर यहाँका मिडियाहरू त पुरै खोइरो खनिराखेको छ नि त बमजनलाई होइन त्यो ठिकै छ नि त मिडियामा अब आफ्नो एउटा बिजनेस पनि हुन्छ के हुन्छ त्यस्तै उस्तै होला के होला होइन ठिक छ नि मिडियालाई पनि धन्यवाद छ तपाईँहरूले पछि पश्चातापमा रुनु नपरोस्